यो समानुपातिक र समावेशीको चाहिँ कोटा नभएको थियो भने हाम्रो चाहिँ शून्य उपस्थिति रहने जस्तो मैले चाहिँ देख्छु। मैले दलितको विषयमा नउठाए कसले उठाइदिने? हामी कहाँ त के छ भने जुन समुदायको मान्छे हो त्यसैले उठाउनुपर्छ भन्ने खालको मानसिकता छ। हामीले आवाज उठाउँदाखेरि उहाँहरूले हो कि जस्तो गर्ने अनि आश्वासन चाहिँ हामीलाई दिने, आशावादी बनाउने, तर कार्यान्वयनको सेक्टरमा जाँदाखेरि फेरि कार्यान्वयन 0% छ। अहिले राज्य संयन्त्रमा बस्ने व्यक्तित्वहरू हैन, उहाँहरूको मानसिकता पनि के छ त भन्दाखेरि हैन दलितहरूलाई ठुलो हुन दिनु हुँदैन, अगाडि बढ्न दिनु हुँदैन भन्ने काहीँ न काहीँ उहाँहरूको चाहिँ त्यो मानसिकता छ। अब 1 नम्बर प्रदेशको हकमा गठबन्धनको सरकार बन्दैछ। अब त्यो गठबन्धनको सरकारसँग पनि हामी सरकारवालाहरूले छलफल गर्ने, बहस गर्ने र हाम्रो मुद्दाहरूलाई चाहिँ कार्यान्वयन गराउनको लागि चाहिँ हामीले त्यहाँनिर चाहिँ कुराकानी गर्दै अगाडि बढ्नुपर्छ। हामीले अहिले प्रत्यक्षको टिकट यदि पायौँ भने पनि कसरी जित्ने, पैसा कहाँबाट ल्याउने? यदि जित्ने माहौल छ भने खर्च चाहिन्छ। अहिले त जसको शक्ति उसको भक्ति भने जस्तो छ। 2078 सालको बडा दशैं, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदी बहिनीहरूमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको कामना सहित हार्दिक शुभकामना व्यक्त गर्दछौं। मैनेजिङ डाइरेक्टर नारायण प्रसाद राई, प्रिन्सिपल पेम्बा शेर्पा एवं युनाइटेड गोर्खा एकाडेमी स्कुल परिवार धरान 15 सुनसरी। अध्यक्ष श्री ओम कुमार गुरुङ, मैनेजिङ डाइरेक्टर विनोद राई एवं हाम्रो बचत तथा ऋण सहकारी संस्था लिमिटेड परिवार बराहा क्षेत्र नगरपालिका 1 सुनसरी। वडा अध्यक्ष डेगराज फुयाल, 5 नम्बर वडा कार्यालय रामधुनी नगरपालिका सुनसरी। वडा अध्यक्ष केशव गौतम, 7 नम्बर वडा कार्यालय रामधुनी नगरपालिका सुनसरी। चन्द्र मगर, नेकपा एकीकृत समाजवादी पार्टी बराहा क्षेत्र नगर कमिटी अध्यक्ष। सोम राई वान्तवा, एकीकृत समाजवादी युवा संघ नेपाल बराहा क्षेत्र नगर कमिटी अध्यक्ष। दाँतसँग सम्बन्धित सम्पूर्ण समस्याको समाधानको लागि सधैँ सम्झनुहोस् बराहा डेन्टल केयरलाई। नमस्कार सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरूमा कार्यक्रम समावेशी आवाजमा कार्यक्रम समावेशी आवाज लिएर तपाईहरू समक्ष प्रत्येक महिनाको 7 गते उपस्थित हुने गर्दछु। म देविका चामलिङ राई। कार्यक्रम समावेशी आवाज तपाईहरूले रेडियो धरान 88.8 मेगाहर्जको तरङ्ग मार्फत साथसाथै रेडियो धरानको अनलाइन माध्यमबाट सुन्न र हेर्न सक्नुहुनेछ। कार्यक्रम समावेशी आवाजमा हामी विशेष गरी राजनीतिक, प्रशासनिक, साथसाथै आर्थिक, सामाजिक, शैक्षिक क्षेत्रमा समावेशिताका अवस्था के कस्ता छन् भन्ने विषयमा कुराकानी गर्छौं कार्यक्रम अवधिभरि। कार्यक्रममा आज हामीसँग समावेशितासँग सम्बन्धित कुराकानी गर्नको लागि प्रदेश नम्बर 1 की सांसद हुनुहुन्छ उमिता बराइलीज्यू उपस्थित हुनुहुन्छ। उहाँसँग आजको कार्यक्रम अवधिभरि हामी कुराकानी गर्नेछौँ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हजुरलाई हाम्रो कार्यक्रममा स्वागत छ। कार्यक्रम समावेशी आवाज रहेको छ, त्यसैले म हजुरलाई सर्वप्रथम समावेशी भन्ने बित्तिकै हजुरलाई चाहिँ के आउँछ त तपाईको जवाफ? समावेशी भन्ने बित्तिकै के हो भने हिजो हाम्रो देश चाहिँ एकात्मक शासन व्यवस्था थियो। त्यहाँ एउटा मात्रै जात, एउटा मात्रै भाषा, संस्कृति हरूको चाहिँ हालिमुहाली थियो। तर चाहिँ महान जनयुद्ध, 10 वर्ष जनयुद्ध र 62-63 सालको जनआन्दोलनले चाहिँ समावेशी र समानुपातिक संहिताको मुद्दालाई चाहिँ जबरजस्त रूपमा स्थापित गर्यो र त्यही अन्तर्गत चाहिँ आज संविधानमा पनि समानुपातिक समावेशी भनेर चाहिँ लेखिएको छ, जस अन्तर्गत चाहिँ महिलाहरूलाई समावेशी समानुपातिक र समावेशीकरण गरेर राज्यका हरेक संयन्त्रहरूमा अगाडि बढाउने, राजनीतिक, आर्थिक, सामाजिक, शिक्षा, स्वास्थ्य लगायतको सम्पूर्ण क्षेत्रमा महिलाहरूलाई यहाँ रहेका चाहिँ आदिवासी जनजाति, दलित, मधेसी, मुस्लिम लगायतलाई चाहिँ अगाडि बढाउने हैन, उनीहरूको पनि राज्य सत्तामा पहुँच पुर्याउने र राज्यका हरेक संयन्त्रहरूमा पहुँच पुर्याउने उद्देश्य नै समावेशिताको उद्देश्य हो।
अहिले तपाईँले प्रदेशमा दलित समुदायको पनि प्रतिनिधित्व गरिरहनु भएको छ। प्रदेशमा हेर्दाखेरि दलित समुदायको चाहिँ सहभागितालाई कसरी देख्नुहुन्छ वा हेर्नुहुन्छ? अब प्रदेशमा समग्र प्रदेशको कुरा गर्नुपर्दाखेरि पनि र हाम्रो प्रदेशको कुरा गर्नुपर्दाखेरि हाम्रो 1 नम्बर प्रदेशमा जम्मा चाहिँ जति पनि चाहिँ निर्वाचन क्षेत्रहरू छन् 56वटा निर्वाचन क्षेत्र छ हैन। तर त्यो 56वटा निर्वाचन क्षेत्रमा महिलाहरूले पनि खासै प्रत्यक्षको टिकट नपाएको अवस्था छ, चाहे जुनसुकै पार्टी होस् हैन। र दलितको त एकजना पनि प्रतिनिधि छैन प्रत्यक्षबाट निर्वाचित भनिसके पछाडि त्यो समावेशीको मुद्दा कसरी चाहिँ राजनीतिक पार्टीहरूले चाहिँ कार्यान्वयन गरे त? संविधानमा त लेखियो तर त्यो कार्यान्वयन नभएको अवस्था छ। र मैले 1 नम्बर प्रदेशको हकमा हेर्दाखेरि के देख्छु त भन्दाखेरि जुन चाहिँ संविधानले समानुपातिक समावेशी भनेको कोटा अन्तर्गत चाहिँ केही समानुपातिक कोटामा चाहिँ महिलाहरू दलितहरू आएको अवस्था छ। तर साँच्चै नै त्यसलाई चाहिँ प्रत्यक्ष निर्वाचित चाहिँ प्रतिनिधिहरू पनि आउनुपर्छ भनेर त्यहाँनिर चाहिँ समानुपातिक समावेशी ढङ्गले चाहिँ राजनीतिक पार्टीले ल्याएको अवस्था छैन। र हामी समानुपातिक सांसदहरू नै बढी छौँ, विशेष गरी महिलाहरू हैन। दलितबाट पनि एकजना पनि प्रत्यक्षको कोटाबाट आउनु भएको छैन। समानुपातिकबाट माओवादी पार्टीबाट म छु, एमालेबाट एकजना हुनुहुन्छ, नेपाली काङ्ग्रेसबाट एकजना हुनुहुन्छ भनिसके पछाडि के देखिन्छ त भन्दाखेरि यो समानुपातिक र समावेशीको चाहिँ कोटा नभएको थियो भने हाम्रो चाहिँ शून्य उपस्थिति रहने जस्तो मैले चाहिँ देख्छु। अब यो प्रत्यक्षमा चाहिँ किन यसरी प्रत्यक्ष रूपमा चाहिँ नआएका होला नि त? दलित समुदाय वा महिलाहरू चाहिँ प्रत्यक्षमा नआउनु वा नपाउनुको कारण चाहिँ के होला त? प्रत्यक्षमा आउनु नआउनु अथवा चाहिँ नल्याउनुको कारण भनेको चाहिँ नआउने कुरा त हुँदैन हैन। 101 चाहिँ महिलाहरू हुनुहुन्छ, दलितहरू हुनुहुन्छ, जुनसुकै जाति जनजाति दलित मुस्लिम हरेक सेक्टरबाट महिलाहरू पनि त्यति नै हुनुहुन्छ र त्यो सेक्टरका चाहिँ अब पुरुषहरू पनि हुनुहुन्छ। तथापि के हो त भन्दा राजनीतिक पार्टीहरूले पनि समानुपातिक समावेशीको मुद्दालाई चाहिँ आफूले राम्रो ढङ्गले कार्यान्वयन नगरेकै अवस्थाको कारणले गर्दा प्रत्यक्षको टिकट चाहिँ नदिने, समानुपातिक छँदैछ नि उहाँहरूलाई भनिदिने, अनि त्यो सानो समानुपातिकको कोटामा चाहिँ उहाँहरूलाई अल्झाइदिने जुन खालको परिपाटी छ, यो भएको कारणले गर्दाखेरि चाहिँ प्रत्यक्षको टिकट चाहिँ महिलाहरूले नपाइरहेको, दलितहरूले नपाइरहेको अवस्था हो। यो चाहिँ राजनीतिक दलभित्र नै आवाज नसुनिएको हो? यो समुदायबाट महिला दलितहरूको चाहिँ राजनीतिक दलभित्र नै आवाज नसुनिएको हो कि के कारणले चाहिँ त्यस्तो हो? पक्कै पनि राजनीतिक पार्टीहरूमा के छ भने अब महिलाहरूलाई टिकट दियो भने पनि जित्दैन, दलितहरूलाई टिकट दियो भने जित्दैन भन्ने खालको एक खालको चाहिँ पुरानो मानसिकता छ के। यो चाहिँ अलिकति परम्परावादी सोच को कारणले गर्दाखेरि उहाँहरूले चाहिँ त्यो समुदायलाई महिलाहरूको हिस्सालाई चाहिँ अलिकति कमजोर ढङ्गले मापन गर्ने, त्यसो भएको कारणले गर्दाखेरि उहाँहरूले चाहिँ प्रत्यक्षको टिकट दिन कुनै पनि जिम्मेवारी चाहिँ दिनको लागि हिचकिचाट पैदा हुने अवस्था हामीले देखेका छौँ। अब यो महिला वा दलित समुदाय वा अन्य जनजाति समुदाय होस्, यसरी सामुदायिक हिसाबले वा लिङ्गीय हिसाबले यसरी महिला वा दलितहरूलाई चाहिँ अगाडि बढाउनको लागि यो समुदायले चाहिँ अब के कुरामा चाहिँ जोड दियो भने चाहिँ दलभित्रैबाट चाहिँ यो समावेशिताको कुराहरू लागू हुन्छ होला? समावेशीको कुरा लागू हुनको लागि पहिलो कुरा त अब राजनीतिक पार्टीहरूमा दबाब दिनु पर्यो हैन। त्यहाँनिर आफूले भूमिका पनि त्यही ढङ्गले खेल्नु पर्यो, राजनीतिक पार्टीको काम कारबाहीमा पनि सहभागी हुनु पर्यो र त्यहाँ चाहिँ आफ्नो समुदाय आफू कुन सेक्टरबाट आइएको छ त्यो समुदायको हितको लागि आवाज पनि उठाउनु पर्यो र सामूहिक ढङ्गले चाहिँ राजनीतिक पार्टीहरूसँग कुराकानी गरिसके पछाडि मलाई लाग्छ यो मुद्दाहरू चाहिँ सल्भ हुँदै जान्छ। हुन त अहिले हामीले कुरा नगरेको पनि होइन राजनीतिक पार्टीहरूमा हामीले कुरा पनि गरिरहेका छौँ, सामूहिक ढङ्गले चाहिँ हामीले चाहिँ दबाब पनि दिइरहेका छौँ, तर त्यो जुन मात्रामा चाहिँ सुनवाई हुनुपर्ने हो त्यो भइरहेको छैन। हिजो हामीले लामो समयसम्म पार्टीभित्र दबाब दियौँ, सङ्घर्षमा भाग लियौँ, युद्धमा आन्दोलनमा भाग लिएकै कारणले गर्दा आज संविधानमा बल्ल हामीले लेख्न सफल भयौँ समानुपातिक समावेशी भनेर। तर चाहिँ त्यसलाई चाहिँ होइन समानुपातिक कोटामा मात्रै हो नि,
यो चाहिँ प्रत्यक्षमा होइन भनेर चाहिँ उहाँहरूले जुन खालको गलत खालको व्याख्या विश्लेषण गर्दै हुनुहुन्छ होइन, यसको विरुद्धमा चाहिँ हामीले आन्तरिक पार्टीभित्र नै सङ्घर्ष गर्नुपर्छ, आवाज उठाउनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। अब यो पार्टीभित्रै त अब यो समावेशीको कुराहरू लागू हुन सकिरहेको छैन होइन। अब यसरी यो पार्टीभित्रै लागू नभइसकेपछि त संसदमा गएर पनि त्यो कुरा लागू हुने भएन होइन। यो कुरालाई चाहिँ जस्तो पार्टीभित्रै चाहिँ अब तपाईँहरूले चाहिँ के कसरी चाहिँ यो कुरालाई लागू गर्नुहुन्छ त? हामीले अब संसदभित्र पनि आफ्नो आवाजहरू उठाइरहेका छौँ होइन। सबै पार्टीलाई हामीले सामूहिक रूपमा चाहिँ त्यहाँबाट चाहिँ हामीले चाहिँ दबाबहरू दिइरहेका छौँ, झकझकाइरहेका छौँ। त्यो कुरा चाहिँ मिडियाहरूले पनि बाहिर ल्याउनुहुन्छ होइन। अनि चाहिँ आम जनताले पनि त्यो विषयमा चाहिँ बुझ्ने कुरा हुन्छ। त्यसो भयो भने स्वाभाविक रूपमा चाहिँ त्यहाँ चाहिँ पार्टीभित्र पनि समावेशिताको मुद्दामा, समानुपातिको मुद्दामा दबाबहरू बढ्दै जान्छ। आउने पिँढीहरूले पनि त्यो कुरा बुझ्छ होइन। त्यो कुरा बुझिसके पछाडि राजनीतिक पार्टीहरूलाई दबाब दिने, राजनीतिक पार्टीका चाहिँ लिडरहरूमा पनि एक खालको सचेतना ल्याउने काम पनि गर्छ। र हामीले निरन्तर रूपमा पार्टीभित्र चाहिँ पार्टीका लिडरहरूसँग पनि कुराकानी गरिरहेका छौँ। विभिन्न त्यहाँ रहेका जबसा मोर्चाहरूमा पनि हामीले त्यो खालको चाहिँ समानुपातिक समावेशीको मुद्दा चाहिँ यस्तो हो, अब महिलालाई चाहिँ यो ढङ्गले चाहिँ अगाडि बढाउनुपर्छ, दलितहरूलाई यो ढङ्गले अगाडि बढाउनुपर्छ। हिजोको दिनमा चाहिँ महिलाहरूलाई जुन खालको चाहिँ दबाबमा राखिएको थियो, अब त्यसरी चाहिँ देश चल्दैन होइन। अब हामी 21औं शताब्दीको युगमा आइसकेका छौँ र दलितलाई चाहिँ एउटा पशुभन्दा पनि बाहिर राखेर अनि राज्य संयन्त्रका हरेक क्षेत्रबाट चाहिँ वञ्चितीकरण गरेर अब कुनै पनि राजनीतिक पार्टी सक्सेस बन्न सक्दैन। र राजनीतिक पार्टी सक्सेस नहुनु नै राष्ट्र सक्सेस नहुनु हो, समाज सक्सेस नहुनु हो। त्यसो भएको कारणले गर्दाखेरि राजनीतिक पार्टीहरूले पनि त्यो कुरा बुझ्नुपर्छ। हामीले चाहिँ निरन्तर रूपमा पार्टीको काम कारबाहीलाई अगाडि बढाउँदै आफ्ना विचारहरू पनि त्यहाँनिर राख्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। अब तपाईँले दलित समुदायलाई प्रतिनिधित्व गरिराख्नु भएको छ प्रदेश 1 मा है। यसरी चाहिँ तपाईँले संसदमा चाहिँ दलित समुदायको विषयमा के कस्ता आवाजहरू चाहिँ उठाउनु भएको छ त? अब दलित समुदायको विषयमा म एउटा दलित समुदायकै प्रतिनिधि भएर गएको छु होइन। त मेरो चाहिँ जिम्मेवारी धेरै छ। मलाई सबैले चाहिँ मत दिनुभएको छ होइन। मैले चाहिँ समाजका हरेक विकृति विसङ्गतिदेखि लिएर विकास निर्माणका कुराहरू, हरेक चाहिँ कार्यालयहरूमा देखिएका व्यथितिहरू, सम्पूर्ण कुराको बारेमा, जनतालाई आइपर्ने समस्याको बारेमा हामीले चाहिँ सदनमा आवाज उठाएकै छौँ। त्यो हाम्रो कर्तव्यको कुरा हो। हामी जनप्रतिनिधि, हामी सबैको चाहिँ जनप्रतिनिधि हो होइन। तर म जिम्मेवारीकै हिसाबले चाहिँ दलितहरूको चाहिँ कोटाबाट म त्यहाँ पुगेको छु। मैले दलितको विषयमा नउठाए कसले उठाइदिने? हामी कहाँ त के छ भने जुन समुदायको मान्छे हो त्यसैले उठाउनुपर्छ भन्ने खालको मानसिकता छ। त्यसो भएको कारणले गर्दाखेरि हामीले मैले विशेष गरी चाहिँ जति पनि ऐनहरू बन्छन् प्रदेशमा, त्यो ऐनहरू दलित मैत्री हुनु पर्यो, महिला मैत्री हुनु पर्यो। र चाहिँ राज्यको संयन्त्रहरूमा कसरी दलितहरूलाई प्रतिनिधित्व गराउने कुरा होइन। अब विभिन्न कोटाहरू हुन्छन् चाहिँ, अब रोजगारीको क्षेत्रमा, आर्थिकको क्षेत्रमा, शिक्षा स्वास्थ्यको क्षेत्रमा। त्यस पछाडि चाहिँ दलित समुदायहरूलाई चाहिँ कसरी चाहिँ राजनीतिमा पनि अगाडि बढाउने होइन। उहाँहरू हिजोदेखि नै पछाडि हुनुहुन्छ। राजनीति सेक्टरमा कसरी अगाडि बढाउने र महिलाहरूलाई कसरी अगाडि बढाउने भन्ने विषयमा चाहिँ हामीले सदनमा आवाज उठाइरहेका छौँ। र जति पनि प्रदेशले बनाउने ऐनहरूमा पनि कुन कुन सेक्टरमा चाहिँ दलितहरूलाई समेट्न सकिन्छ, महिलाहरूलाई समेट्न सकिन्छ भनेर पनि मैले आवाज उठाइरहेको हुन्छु। म एउटा महिला पनि हो, दलित पनि हो होइन। हामी कहाँ के छ भने अहिले महिलाहरू त समग्र महिलाहरू हेर्ने भने धेरै अगाडि हुनुहुन्छ नेपालको कन्टेक्स्टमा। तर चाहिँ दलित महिलाको अवस्था अत्यन्तै नाजुक अवस्था छ। दलित महिलाहरू चाहिँ वर्गीय शोषण, जातीय शोषण, लैङ्गिक शोषण, सम्पूर्ण शोषणहरूबाट चाहिँ मुक्त हुनुहुन्न, पिस्नु भएको छ। त्यसो भएको कारणले गर्दाखेरि पनि धेरै समस्याहरू चाहिँ छन्। त्यो विषयमा चाहिँ हामीले सम्बोधन गर्नको लागि सरकारले चाहिँ नीति मात्रै बनाएर हुँदैन, त्यसलाई चाहिँ कार्यान्वयनमा लानु पर्यो भनेर पनि हामीले सदनमा आवाज उठाइरहेका छौँ अहिलेसम्म होइन। र विभिन्न चाहिँ मैले अघि पनि भने जति पनि ऐनहरू बन्छ, नियमावलीहरू बन्छ, कार्यविधिहरू बन्छ, त्यसमा पनि कुनै न कुनै सेक्टरमा चाहिँ दलितलाई सम्बोधन गरिनुपर्छ भनेर पनि हामीले चाहिँ आवाजहरू उठाइरहेका छौँ।
तपाईले उठाउनु भएका ती आवाजहरूमध्ये कति चाहिँ संशोधन भयो वा कति सम्बोधन भयो होइन, संसदले चाहिँ कति कुरालाई चाहिँ विशेष गरी ध्यान दियो त्यो विषयमा पनि बताइदिनुहोस् न। अब हामीले उठाएको आवाज विशेष गरी एक नम्बर प्रदेशको हकमा भन्नुपर्दाखेरि जसरी हाम्रो संविधानमा चाहिँ दलितहरूलाई विभेद गर्नु हुँदैन, दलित पनि मान्छे हो, हामीले मानवीय व्यवहार गर्नुपर्छ। दलितहरूलाई हिजोको दिनमा जे भयो भयो, अब आउँदा दिनहरूमा विभेद गरिनु हुँदैन। विभेद गरेमा चाहिँ 3 वर्ष को जेल सजाय अथवा चाहिँ 35,000 जरिवाना अथवा दुवै सजाय हुन सक्नेछ भनेर जुन चाहिँ अब कानुनमा लेखिएको छ होइन, त्यो कानुन चाहिँ कार्यान्वयन भइरहेको छैन। त्यो कानुनलाई कार्यान्वयन गराउनको लागि चाहिँ हामीले 1 नम्बर प्रदेश सरकारले कसरी त्यसलाई कानुनलाई कार्यान्वयन गराउने भन्दाखेरि अब 1 नम्बर प्रदेशले पनि दलित मैत्री कानुन बनाउनु पर्यो, आफ्नो छुट्टै कानुन बनाउनु पर्यो, छुट्टै ऐन बनाउनु पर्यो र त्यही ऐन अन्तर्गत दलित समुदायलाई शिक्षाको क्षेत्रमा के लगानी गर्ने, स्वास्थ्यको क्षेत्रमा के कति लगानी गर्ने र दलित समुदायलाई राजनीतिक नियुक्तिदेखि लिएर राज्यका हरेक संयन्त्रहरूमा कसरी अगाडि बढाउने भन्ने विषयमा चाहिँ अब सरकारले एउटा ऐन जारी गर्नुपर्छ भनेर चाहिँ हामीले आवाज उठायौँ र त्यही अन्तर्गत चाहिँ 1 नम्बर प्रदेशको सरकारले चाहिँ ल अब हामी चाहिँ ऐन बनाउँछौँ भनेर प्रतिबद्धता जाहेर गर्नुभयो। जतिखेर चाहिँ हाम्रो मुख्यमन्त्री माननीय शिरधन राई हुनुहुन्थ्यो, उहाँले चाहिँ प्रतिबद्धता जाहेर गर्नुभयो। हामीले सदनमा आवाज उठायौँ, उहाँलाई व्यक्तिगत रूपमा पनि भेट्न गयौँ, सामूहिक रूपमा पनि भेट्न गयौँ। त्यो भेटिसके पछाडि सबै कुराकानी भएपछि सदनमा आवाज उठेपछि उहाँले चाहिँ हामीलाई त्यो आश्वासन दिनुभयो र गत वर्षको आर्थिक वर्षमा पनि हामीलाई त्यो आश्वासन भयो। अब यसपालिको आर्थिक वर्षमा पनि हामीलाई त्यो आश्वासन देखाइयो, तर अहिलेसम्म पनि कार्यान्वयन भएको छैन। अनि के देखिन्छ त भन्दाखेरि हामीले आवाज उठाउँदाखेरि उहाँहरूले हो कि जस्तो गर्ने अनि आश्वासन चाहिँ हामीलाई दिने, आशावादी बनाउने, तर कार्यान्वयनको सेक्टरमा जाँदाखेरि फेरि कार्यान्वयन 0% छ। त्यसो भएको हुनाले गर्दाखेरि हाम्रो चाहिँ सरकारी संयन्त्रमा हुने व्यक्तित्वहरू चाहिँ सरकारका प्रमुखहरूले नै उदासीनता देखाइरहेको हो कि भन्ने महसुस हामीलाई चाहिँ भइरहेको छ। त्यो आश्वासन मात्रै देखाउनुको कारण चाहिँ के होला त? किन आश्वासन देखाउनुको मेन कारण भनेको के हो भने उहाँहरू चाहिँ दलितको मुद्दामा चाहिँ भोट जित्ने बेलामा, चुनाव जित्ने बेलामा चाहिँ आश्वासनहरू बाँड्ने होइन, अनि चाहिँ पछि चाहिँ बिर्सिदिने होइन, ठिकै छ पछि गर्दै जाउँला बिस्तारै हुन्छ भनेर चाहिँ त्यसलाई नजरअन्दाज गरिदिने। त्यसो भएको कारणले गर्दा पनि हाम्रो मुद्दामा उहाँहरू जति गम्भीर हुनुपर्ने हो त्यो नभइरहेको अवस्था छ। जति बेला मान्छेले शिक्षा प्राप्त गरेको थिएन, मान्छे अशिक्षित थियो, एउटा धर्म ग्रन्थको आधारमा चाहिँ राज्यलाई सञ्चालन गर्थ्यो, जति बेला संविधान थिएन त्यो बेलामा एउटा समुदाय ठुलो नभइकन अर्को समुदायलाई काम लाउन नसकिने अथवा एउटा नोकर नभइकन मालिक नहुने, त्यसो भएको कारणले आफूलाई ठुलो बनाउनको लागि त्यो जमानाको मान्छेहरूले केही समुदायहरू जे कमजोर थिए, इमान्दार थिए, जो काम गर्थे, सिप गर्थे, उनीहरूलाई सानो बनाइयो। त्यसैको निरन्तरतामा अहिले राज्य संयन्त्रमा बस्ने व्यक्तित्वहरू होइन, उहाँहरूको मानसिकता पनि के छ त भन्दाखेरि होइन दलितहरूलाई ठुलो हुन दिनु हुँदैन, अगाडि बढ्न दिनु हुँदैन भन्ने काहीँ न काहीँ उहाँहरूको चाहिँ त्यो मानसिकता छ। त्यसो भएको कारणले पनि त्यस्तो व्यवहार चाहिँ भइरहेको छ। अब यो मानसिकता चिर्नको लागि, हटाउनको लागि चाहिँ तपाईँ एक प्रतिनिधि पनि हुनुहुन्छ होइन, तपाईँबाट चाहिँ भूमिका के हुन्छ त? हामीबाट भूमिका भनेको हामी राजनीतिक पार्टीहरूमा सङ्गठित हुने, राजनीतिक पार्टीहरूमा चाहिँ आवाजहरू बुलन्द गर्ने र हामी चाहिँ प्रतिनिधित्व गरेर चाहिँ प्रदेश, सङ्घ, स्थानीय सरकार सबैतिर हाम्रो प्रतिनिधित्वलाई लाने र राज्यका हरेक संयन्त्रहरूमा हामी अगाडि बढ्ने, शिक्षामा चाहिँ हाम्रो समुदायलाई अगाडि बढाउने र त्यसो भइसके पछाडि अनि हामी एउटा चाहिँ साझा आवाज, साझा मुद्दामा सबै हामी चाहिँ एक ठाउँ उभिएर चाहिँ यो राज्यलाई दबाब दिनुपर्छ, हाम्रो कुराहरू जायज छ, हामी यो देशका नागरिक हौँ होइन, हामी पशु होइनौँ। त्यसो भएको कारणले गर्दाखेरि अहिलेको 21औं शताब्दीको युगमा
कुनै एउटा समुदायलाई काखा र अर्को समुदायलाई पाखा गर्नु हुँदैन र संविधानमा पनि त्यो कुरा लेखिएको छ। हामीले संविधानको धारा उपधारालाई टेकेर चाहिँ हाम्रो अधिकारको लागि चाहिँ सङ्घर्ष गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। सो तपाईँहरूले आवाज उठाइरहँदा आश्वासन पाइरहँदा यो सरकार परिवर्तन भइरहन्छ नि बेला बेलामा, यसले कतिको असर पार्छ त? असर त पार्छ होइन। अब नेपालमा चाहिँ कम्युनिस्ट पार्टीहरू टुटफुट हुँदै गए र हामीले गत 74 सालको निर्वाचनमा चाहिँ अब कम्युनिस्ट पार्टीहरू टुक्रा टुक्रामा विभाजित हुनु हुँदैन। नेपालको चाहिँ भू राजनीतिक अवस्था हेर्ने हो भने अब चाहिँ 80% जनताहरू चाहिँ कम्युनिस्ट हुनुहुन्छ, कम्युनिस्ट विचारधारामा हुनुहुन्छ। त्यसो भएको कारणले गर्दाखेरि हामीले कम्युनिस्ट पार्टीलाई एउटै बनाउने र स्थायी सरकार सञ्चालन गर्ने। यदि त्यो स्थायी सरकार भयो भने जुनसुकै समुदायको मुद्दामा, राज्यको मुद्दामा चाहिँ त्यो सरकार अडेग भएर काम गर्न सक्छ, लामो समयसम्म उसले चाहिँ निचोडमा पुर्याउन सक्छ र आफूले लिएका प्रतिबद्धताहरू पुरा गर्न सक्छ भन्ने ध्येयका साथ कम्युनिस्ट पार्टीको चाहिँ एकता पनि भयो होइन। तर पछिल्लो चरणमा आउँदाखेरि जुन खालको चाहिँ त्यहाँ अन्तर्विरोधहरू भयो त्यो एकदमै अस्वस्थ रूपमा अन्तर्विरोध सिर्जना भइसके पछाडि पार्टीहरू विभाजन भए र अहिले त्यसैको चाहिँ फलस्वरूप चाहिँ अब सङ्घीय सरकार, प्रदेश सरकारहरू पनि एकदमै परिवर्तन भएकै छ र यसले चाहिँ सबैलाई नै नकारात्मक असर पारिरहेको छ। जनतालाई एक खालको निराशा पनि बनाइरहेको छ। जनताले चाहिँ स्थायी सरकार होस्, स्थायी रूपमा चाहिँ जनताको समस्याहरू समाधान हुन्, जनताको विकास निर्माणको आकाङ्क्षाहरू पुरा होस्, राष्ट्रले चाहिँ एउटा नयाँ फड्को मार्न खोजिरहेको छ, समाजवादको यात्रामा अगाडि बढ्न खोजिरहेको छ, समृद्धिको यात्रामा अगाडि बढ्न खोजिरहेको छ, त्यो कुरालाई चाहिँ स्थायी सरकारले मात्रै पुरा गर्न सक्छ। त्यसो भएको कारणले गर्दाखेरि अहिले एक खालको निराशा चाहिँ देखिन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब यो सरकार परिवर्तन भइरहँदा जुन तपाईँहरूले आफ्नो समुदायको विषयमा नीति निर्माण गर्नको लागि आश्वासन पाइरहनु भएको थियो, नीति निर्माण हुन्छ, नियम कानुनहरू बन्छन् भनेर जुन अघिल्लो सरकारबाट आश्वासन पाउनु भएको थियो प्रदेश सरकारमा, अब यो परिवर्तन भइसकेपछि चाहिँ त्यसले के निरन्तरता पाउँछ या के हुन्छ त त्यो विषयमा? अब त्यो विषयमा फेरि पनि हामीले आवाज उठाउनुपर्छ होइन। अब एक नम्बर प्रदेशको हकमा गठबन्धनको सरकार बन्दैछ। अब त्यो गठबन्धनको सरकारसँग पनि हामी सरकारवालाहरूले छलफल गर्ने, बहस गर्ने र हाम्रो मुद्दाहरूलाई चाहिँ कार्यान्वयन गराउनको लागि चाहिँ हामीले त्यहाँनिर चाहिँ कुराकानी गर्दै अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब जस्तो कार्यकाल पनि अब त कम नै छ होइन, 4 वर्ष पुग्नै आँटिसक्यो, केही महिना बाँकी छ। यो कार्यकाल कम हुँदै गइरहेको छ अनि जस्तो तपाईँहरूको मागहरू सम्बोधन भइरहेको छैन, आश्वासन मात्रै भइरहेको छ। यो कारणले त तपाईँहरूले गर्नुभएको माग पुरा हुन्न होला नि त? होइन, यो चाहने हो भने त 1 महिनाभित्र नै यो पुरा हुन्छ होइन। जस्तो हामीले माग गरेको भनेको यहाँनिर चाहिँ दलित मैत्री ऐन निर्माण गर्ने, दलित सशक्तिकरण ऐन, त्यो दलित सशक्तिकरणको ऐन अन्तर्गत चाहिँ एउटा संयन्त्र निर्माण गर्ने। त्यो संयन्त्रले चाहिँ दलितहरूका समस्याहरू के छन्, अब कसरी समाधान गर्ने, यसमा चाहिँ सरकारले चाहिँ कसरी सहजीकरण गर्ने भन्ने विषयमा चाहिँ सरकारलाई झकझकाउने र साँच्चै नै दलित समुदायहरूको समस्याहरू के हुन् भनेर चाहिँ सरकार समक्ष त्यो कुराहरू ल्याउने कुरामा चाहिँ संयन्त्र लाग्छ। जस संविधानमा भएको चाहिँ दलितका हकहरूलाई कार्यान्वयन गराउने कुरामा त्यो संयन्त्र लाग्छ। त्यसो भयो भने सरकारलाई पनि हल्का हुन्छ होइन र त्यो कार्यान्वयन पनि हुन्छ। अब यसको लागि अहिलेको सरकारले चाहने हो भने गर्न सक्छ, यदि यो सरकारले गरेन भने फेरि आउने सरकारले गर्छ। जस्तो यो चाह्यो भने 1 महिनामै हुने कुरा चाहिँ किन चाहिँ रोकिन्छ होला त? रोकिने कुरा त मैले अघि भनिहालेँ, उहाँहरूको चाहिँ इच्छा शक्ति नभएर हो होइन। यदि इच्छा शक्ति हुने हो, साँच्चै हामीले चाहिँ अधिकार सम्पन्न गराउनुपर्छ। उहाँहरू उत्पीडनमा हुनुहुन्छ, यो हजारौँ वर्षसम्म हाम्रो पुर्खाहरूले उहाँहरूलाई उत्पीडन गर्यो, तर आज आएर चाहिँ अधिकार दिनुपर्छ भन्ने कुरामा उहाँहरू सचेत हुने हो भनेदेखि त्यो 1 महिना पनि लाग्दैन जस्तो लाग्छ मलाई। विशेष गरी हाम्रो विडम्बना, हामी दलित समुदायको महिलाहरूको पनि विडम्बना के हो भने हामी दिने ठाउँमा चाहिँ कहिले पुगेनौँ कि खालि माग्ने मात्रै भयो। त्यसो भएको कारणले गर्दा पनि यो पर्ख र हेरेको स्थितिमा बस्नुपर्ने, एउटा माग्ने एउटा दिने हुनुपर्ने, तर हामी पनि नीति निर्माणको तहमा पुगेर हामी पनि त दिने ठाउँमा पुग्नुपर्छ क्या। त्यो दिने ठाउँमा हामी पुग्न सकिरहेका छैनौँ। त्यसो भएको कारणले गर्दा पनि यो ढिला सुस्तीहरू भइरहेको छ।
त्यो दिने ठाउँमा चाहिँ पुग्नलाई के गर्नुपर्छ होला त त्यसो भए? दिने ठाउँमा पुग्नको लागि हामी एकजुट बन्नुपर्छ, निरन्तर सङ्घर्ष गर्नुपर्छ होइन। आखिरी अन्ततगतवा सत्तामा पुग्ने भनेको राजनीति पार्टीहरू नै हो। हामी राजनीति पार्टीहरूमा आबद्ध भएर आफूलाई मन परेको राजनीति पार्टीहरूमा आबद्ध हुने। अब त्यसो भइसके पछाडि हामीले त्यहाँ आवाज उठाउने र हामी पनि त्यो ठाउँमा पुग्ने। दिने ठाउँमा हामीलाई त्यो राजनीतिक पार्टीले सिफारिस गर्नु पर्यो र राजनीतिक पार्टीको नेतृत्वमा पनि हामी पुग्नु पर्यो। त्यसो भयो भने त्यहाँबाट पनि दिने ठाउँमा हामी नै हुन्छौँ होइन, अनि लिने ठाउँमा पनि हामी हुन्छौँ। र त्यसो भइसकेपछि हामी मन्त्रीमण्डलदेखि लिएर प्रधानमन्त्री चाहिँ मुख्यमन्त्री त्यस्तो पोजिसनमा हामी पुग्नु पर्यो क्या। राजनीतिक पार्टीभित्र नै नेतृत्वमा पुग्न गाह्रो भइरहेको हुन्छ, महिलाहरूलाई नेतृत्व दिनै गाह्रो परिरहेको हुन्छ, महिलाहरूलाई नेतृत्वै दिइँदैन, दलित समुदायलाई पनि नेतृत्व दिएको पाइँदैन। अब नेतृत्वमै राजनीतिक दलमै पुग्नु भएन भने कसरी चाहिँ अन्य क्षेत्रको नेतृत्वमा पुग्नुहुन्छ? हिजोको भन्दा आज त धेरै परिवर्तन भएको छ होइन। अहिले सबै राजनीतिक पार्टीहरूमा हेर्दाखेरि दलितहरू महिलाहरू पुगेको अवस्था छ। तथापि अझै हामीले सङ्घर्ष गर्नै पर्छ। हामीले सङ्घर्ष गर्दै गरेको खण्डमा र चाहिँ राजनीतिक पार्टीको काम कारबाहीमा हामी अगाडि बढेको खण्डमा कुनै हालतमा पनि हामी नेतृत्वमा पुग्न सक्छौँ। अहिले हामीले हेऱ्यौँ भनेदेखि विभिन्न ठुल्ठुला राजनीतिक पार्टीको भातृ सङ्गठनको अध्यक्षहरू पनि महिला भइराख्नु भएको छ होइन। अब चाहिँ विद्यार्थी सङ्गठनको अध्यक्ष र विभिन्न पेसागत सङ्गठनको अध्यक्षहरू, केन्द्रकै अध्यक्षहरू पनि महिला हुनुभएको छ। अब केन्द्रीय समितिमा पनि महिलाहरूको सङ्ख्या उल्लेख्य नै छ हिजोको भन्दा आज है। त अहिले पनि जति हुनुपर्ने त्यति त भएको छैन, तर हिजोको तुलनामा आज चाहिँ फेरि सङ्ख्याहरू बढिरहेको छ। अनि यता पार्टीहरूले पनि अब त्यो आफ्नो चाहिँ कार्यविधिहरू पनि बनाइरहेको छ, पार्टीको चाहिँ कार्यविधिहरू होइन। अब चाहिँ विधानहरूमा पनि त्यो लेखिरहेको छ। जस्तो अस्ति भर्खरै माओवादी पार्टीले चाहिँ के गरे त भन्दा अब माओवादी पार्टीको केन्द्रीय समितिमा चाहिँ महिलाहरू 35% होइन, दलितहरू चाहिँ अब चाहिँ 15% अनि युवाहरू 20% र चाहिँ सबै चाहिँ क्याटेगोरी चाहिँ त्यहाँनिर समावेशी समानुपातिक ढङ्गले चाहिँ गरेको अवस्था छ। यदि त्यो साँच्चै कार्यान्वयन भयो भने चाहिँ फेरि अत्यन्तै राम्रो ढङ्गले चाहिँ पार्टी अगाडि बढ्न सक्छ र त्यहाँ चाहिँ महिलाहरू, दलितहरू, युवाहरू सबै समुदायको प्रतिनिधित्व हुन्छ त्यो ठाउँमा। केन्द्रीय समिति भनेको चाहिँ नीति निर्माण हुने तह हो होइन। त्योबाट चाहिँ भोलिको दिनमा चाहिँ पार्टी अध्यक्ष पनि बन्ने प्रक्रियामा अगाडि बढ्न सकिन्छ। त्यसो भएको कारणले गर्दाखेरि हामीले पहिलो रूपमा चाहिँ पार्टीहरूमा समानुपातिक समावेशितालाई कसरी लागू गर्ने, कार्यान्वयन गर्ने भन्ने विषयमा हामी युवा पङ्क्तिहरू लाग्न जरुरी छ। किनकि युवा पङ्क्तिहरू लडेर चाहिँ हामीले संविधान लेख्यौँ, त्यो संविधानमा चाहिँ समानुपातिक समावेशी चाहिँ एकदमै लिपिबद्ध गरेर लेखिएको छ। त्यसो भएको कारणले गर्दा त्यो अक्षर चाहिँ कार्यान्वयन गराउनको निमित्त चाहिँ राजनीतिक पार्टीहरूलाई हामीले दबाब सिर्जना गर्नु पर्यो। यदि त्यसो भयो भनेदेखि चाहिँ साँच्चै भोलि हामी नीति निर्माण चाहिँ हुने तहमा र हामी दिने ठाउँमा हामी पुग्छौँ जस्तो लाग्छ मलाई। जस्तो अब यो समावेशीको कुरा आइरहँदा जस्तो आर्थिक कुराहरू, सामाजिक समानताको कुराहरू पनि आउन सक्छ। यो आर्थिक र सामाजिक रूपमा सशक्त बन्नको लागि महिला वा दलित समुदाय सशक्त बन्नको लागि चाहिँ कस्तो कार्य गर्नुपर्छ जस्तो लाग्छ तपाईँ? मलाई के लाग्छ भनेदेखि महिलाहरू पनि अब राजनीतिक सामाजिक सँगसँगै आर्थिक रूपमा अत्यन्तै पछाडि हुनुहुन्छ होइन। किनभने हामीसँग चाहिँ पैतृक सम्पत्ति, हामीले चाहिँ अंश र वंशमा चाहिँ जुन खालको समान अधिकार पाउनुपर्ने हो त्यो चाहिँ अहिले लिखितमा भए पनि कार्यान्वयनमा छैन होइन। कुनै पनि बुवा आमाले छोरा र छोरीलाई समान अंश दिइरहेको अवस्था छैन। त्यसो भएको कारणले गर्दा पनि अहिले कि चाहिँ बुवा आमाको भर पर्नुपर्छ छोरीले, कि श्रीमानको भर पर्नुपर्छ होइन, कि दाजुभाइको भर पर्नुपर्छ। आर्थिक रूपमा हामी चाहिँ आत्मनिर्भर नभएको कारणले गर्दाखेरि जुन ढङ्गले व्यापार व्यवसायदेखि लिएर चाहिँ ठुल्ठुला कम्पनीहरू सञ्चालन गर्नुपर्ने कुरामा हामी महिलाहरू पछाडि छौँ। स्वभावैले हामी आर्थिक रूपमा त्यो भएको कारणले गर्दा कमजोर हुने भइहाल्यो। अनि आर्थिक चाहिँ अहिले फेरि राजनीतिसँग जोडिएको छ। हामीले अहिले प्रत्यक्षको टिकट यदि पायौँ भने पनि कसरी जित्ने, पैसा कहाँबाट ल्याउने, यदि जित्ने माहौल छ भने खर्च चाहिन्छ होइन। हामीले सुन्यौँ हिजोको दिनमा एउटा वाडा अध्यक्षले 1 करोड पनि खर्च गर्नुभयो अरे भन्ने सुन्यौँ। अब महिलाहरूले 1 करोड खर्च गर्ने हैसियत छ कि छैन त? त्यो पनि समस्या छ। अनि राजनीतिक पार्टीले के हो भने लु महिलाले यो ठाउँमा त जित्छ तर उसले पैसा निकाल्छ कि निकाल्न सक्दैन
भन्ने खालको एनालाइसिस गरिदिने होइन, त्यो खालको परिपाटी भएको कारणले गर्दाखेरि अब राजनीतिमा चाहिँ प्रत्यक्षको चुनाव लड्नको लागि अब पैसा हुनेले मात्रै, जो धनी छ होइन, जो पहुँचवाला छ उसले मात्रै सक्ने भयो क्या। अनि यदि कि चन्दा उठाएर गऱ्यो भने त चन्दा त्यत्रो चाहिँ धेरै चन्दा, मोटो चन्दा दिने मान्छे को हुन्छ त भन्दाखेरि जो चाहिँ समाजमा दलालहरू छन् होइन, जसले चाहिँ राजनीतिलाई प्रयोग गरेर दुरुपयोग गरेर चाहिँ विभिन्न फाइदाहरू लुट्छन्, त्यस्ता मान्छेले चाहिँ सहयोग गर्छन्। त्यस्तो मान्छेले सहयोग गरेपछि त्यो जनप्रतिनिधिले जनताको लागि कति राम्रो काम गर्न सक्ला भोलि होइन। उसले त आफूलाई सहयोग गर्ने, चन्दा दिने दलालको पक्षमा काम गर्नु पर्यो होइन, 2 नम्बरी धन्दा गर्नेहरूको पक्षमा काम गर्नु पर्यो, कालो धन्दा गर्नेहरूको पक्षमा काम गर्नु पर्यो। र त्यस्तो चाहिँ जनप्रतिनिधिले कदापि पनि जनताको हितमा काम गर्न सक्दैन, त्यसले राष्ट्रको हितमा काम गर्न सक्दैन, अनि भ्रष्टाचारमा चाहिँ चुर्लुममा डुब्छ। त्यसो भएको कारणले गर्दाखेरि अब के गर्नुपर्छ भने पूर्ण समानुपातिक सिस्टम लागू गर्ने। पूर्ण समानुपातिक सिस्टम भनेको चाहिँ पार्टीले चुनाव लड्छ र पार्टीभित्रका सक्षम व्यक्तिहरूलाई जनप्रतिनिधिको रूपमा उसले पछि पठाउँछ। कि त्यो हुनु पर्यो होइन, होइन भने संसदीय व्यवस्थाको विकल्पमा पनि अब हामीले सोच्नु पर्यो। संसदीय व्यवस्था चाहिँ अहिले एकदमै घृणित चाहिँ भएर गइरहेको छ, फोहोरी खेल जस्तो भएर गइरहेको छ होइन। चुनाव अत्यन्तै महँगो भयो, त्यहाँ प्रतिभावानहरू अनि चाहिँ क्षमतावान मान्छेहरू गरिब समुदायका छन् भने उनीहरू आउन नसक्ने भए। त्यसो भएको कारणले गर्दाखेरि पहिलो त राजनीतिलाई नै शुद्ध बनाउनु पर्यो, स्वच्छ बनाउनु पर्यो होइन। अनि त्यो सँगसँगै आर्थिक रूपमा महिलाहरूलाई, दलितहरूलाई अगाडि बढाउनको लागि चाहिँ सरकारले चाहिँ बिना धितो ऋण दिनु पर्यो होइन, सहुलियत ब्याजमा ऋण प्रदान गर्नु पर्यो र व्यवसायीले कुन व्यवसाय गर्न चाहन्छ उसलाई चाहिँ त्यो विभिन्न झन्झटिलो प्रोसेसबाट मुक्त गराउनु पर्यो, सहज खालको चाहिँ प्रोसेसबाट चाहिँ उसले काम गर्ने वातावरण मिलाउनु पर्यो र चाहिँ उत्पादनको क्षेत्रमा चाहिँ महिलाहरूलाई, दलितहरूलाई सहभागी गराउने र उत्पादन भएका वस्तुहरूलाई चाहिँ सरकारले बजारीकरण गरिदिने, त्यो कहाँ लगेर बेच्ने भन्ने चिन्ता उसलाई हुनु भएन होइन। यदि त्यसो भयो भनेदेखि हामीले चाहिँ जति पनि अहिले युवाहरू बाहिर गइराख्नु भएको छ त्यसलाई पनि हामीले रोक्न सक्छौँ र हामीले यही देशमा चाहिँ रोजगारी दिन सक्छौँ। महिलालाई पनि, दलितलाई, आम युवाहरूलाई रोजगारी हामीले सिर्जना गर्न सक्छौँ। त्यसो भएको कारणले गर्दाखेरि सरकारले यो 2-3वटा कुरा यदि गर्ने हो भनेदेखि हामी सहज ढङ्गले आर्थिक रूपमा पनि हामी महिलाहरू अगाडि बढ्न सक्छौँ जस्तो लाग्छ मलाई चाहिँ। जस्तो महिला वा दलित समुदायको नेतृत्वमा हुनुहुन्छ, विशेष गरी तपाईँ नेतृत्वमा भइरहँदा यो आर्थिक सबलताको कुरालाई अगाडि बढाउनको लागि तपाईँको भूमिका चाहिँ के हुन्छ त? अब आर्थिक चाहिँ समानताको कुरा गर्नुपर्दा, सवालको कुरा गर्नुपर्दा होइन, मैले अघि पनि राखेँ राज्यले नै यो विषयमा सोच्नु पर्यो होइन। अहिले त जसको शक्ति उसको भक्ति भने जस्तो छ, जसले गर्न सक्यो, जसले चाहिँ टाठो बाठो भएर चाहिँ अगाडि बढ्यो उसैले सम्पत्ति पनि कमाउने, नाम पनि कमाउने जस्तो हाम्रो समाज अहिले के भइराखेको छ भने जोसँग पैसा छ ऊ समाजसेवी होइन, ऊ बुद्धिजीवी जस्तो नि। उसँग बुद्धि नभए पनि पैसा छ भने ऊ बुद्धिजीवी, उसले समाजमा कुनै पनि राम्रो काम नगरे पनि उसँग पैसा छ भने समाजसेवी। अहिले राजनीतिक पार्टीमा पनि त्यो हुँदै गएको छ। हामी जनप्रतिनिधिहरूको पनि क्याटेगोरी जस्तो नि मान्छेले हेर्दाखेरि, अनि गाडीमा चढेर हिँड्ने सांसद छ भने चाहिँ त्यही ढङ्गले हेरिदिने, अनि साइकलमा हिँड्छ, फुटपाथमा चाहिँ ऊ पैदल यात्रा गर्छ भने चाहिँ उसलाई चाहिँ सांसद होइन कि जनप्रतिनिधि होइन कि भनेर त हेर्ने दृष्टिकोण पनि बेग्लै छ क्या। त्यसो भएको कारणले गर्दा पहिलो त हाम्रो मानसिकतामा परिवर्तन आउनु पर्यो। हामीले हरेक कुरा चाहिँ पैसामा जोड्नु भएन। पैसा नभएका मान्छेसँग पनि अथाह चाहिँ बुद्धि, विवेक, क्षमता होइन, उसले अवसर पायो भने केही गर्न सक्ने उसँग क्षमता हुन्छ, हैसियत हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि हामीले आर्थिक समानताको के अरे नारालाई यदि चाहिँ समाजमा चाहिँ प्रयोग गर्ने हो भने, यदि राष्ट्रले चाहिँ त्यसलाई अङ्गीकार गर्ने हो भने हामीले चाहिँ जोसँग पैसा छैन उनीहरूको चाहिँ के छ, सिप छ भने त्यसलाई प्रवर्धन गरिदिने, उसले चाहिँ बनाएका चिजहरूलाई चाहिँ बजारीकरण गरिदिने होइन, र उसलाई चाहिँ आर्थिक रूपमा सशक्तिकरण त्यहाँबाट गर्ने। कसैलाई पैसा बाँड्नु पर्दैन कि। यो वृद्धहरूलाई चाहिँ पैसा जुन अहिले दिने व्यवस्था छ त एउटा राम्रो कुरा हो, तर उसको छोराछोरी रोजगारी मूलक भयो भने उसले पनि आफ्नो उमेर अनुसार केही काम पायो भने होइन,
उसले धेरैभन्दा धेरै चाहिँ पैसाहरू कमाउन सक्छ र भावी पिँढीहरूलाई पनि सिपहरू सिकाउन सक्छ। त्यसो भयो भने पनि आर्थिक समानता चाहिँ आउँदै जान्छ। तर अहिलेको जस्तो सिस्टम जसले सक्यो त्यसले गरेको अवस्था चाहिँ हुनु हुँदैन। र मेन कुरा चाहिँ राज्यले भ्रष्टाचारलाई चाहिँ नियन्त्रण गर्नुपर्छ। हाम्रो माथिदेखि तलैसम्म चाहिँ भ्रष्टाचार अनियमितताहरू छन्, त्यसलाई चाहिँ रोक्नुपर्छ। यदि त्यसो भयो भने पनि आर्थिक समानताको कुरामा यसले ठुलो टेवा पुर्याउँछ जस्तो मलाई लाग्छ। जस्तो यो समावेशिताको कुराहरू भइरहेछ होइन, तपाईँले चाहिँ नेतृत्व तहमा वा तपाईँले नेतृत्व गरिरहेको क्षेत्रमा संसदमा यो समावेशिताका कुरालाई लागू गर्नको लागि तपाईँको तर्फबाट भूमिका के हुन्छ त? अब समावेशिताको कुरामा त हामीले हाम्रो पार्टीभित्र पनि आवाजहरू उठाइरहेका छौँ होइन। म सम्बन्ध पार्टी चाहिँ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र हो। अब हामीले चाहिँ त्यही समानुपातिक समावेशी अनि गणतन्त्र सङ्घीयता धर्मनिरपेक्षताको लागि 10 वर्ष जनयुद्ध पनि गऱ्यौँ होइन। त्यो बेला चाहिँ हामीले चाहिँ आफ्नो जीवन हत्केलामा राखेर कतिखेर मरिन्छ थाहा हुँदैन थियो। हामी सँगसँगै हिँडेका धेरै साथीहरू चाहिँ शहीद पनि हुनुभयो र मलाई लाग्छ यो हाम्रो मुद्दा हो। त्यसो भएको कारणले गर्दा हामीले पार्टीभित्र पनि त्यही भनिरहेका छौँ। हाम्रो माओवादी पार्टीभित्रको ब्युटी र ड्युटी नै दुइटै भनेको समानुपातिक समावेशी हो, सङ्घीयता हो, गणतन्त्र हो, धर्मनिरपेक्षता। र हामीले यदि जन्मायौँ भने यसलाई प्रयोग पनि हामीले बढी गर्नुपर्छ। हामीले एउटा इक्जाम्पल भएर देखाउनुपर्छ अरू पार्टीलाई पनि, समाजलाई पनि होइन, राज्यलाई पनि देखाउनुपर्छ। यदि त्यसो भयो भने मात्रै जसले जन्माएको छ उसले कार्यान्वयन गर्यो भने अरूले पनि गर्छ। त्यसो भएको कारणले गर्दाखेरि हामीले हाम्रो पार्टीभित्र, म चाहिँ विशेष गरी दलित मुक्ति मोर्चा भन्ने हाम्रो सङ्गठन छ, नेपाल दलित मुक्ति मोर्चा, त्यसमा पनि आबद्ध छु केन्द्रीय कमिटीमा होइन। अनि हामीले पनि त्यहाँबाट पनि कुराकानीहरू गरिरहेका छौँ। अध्यक्षलाई पनि हामी सामूहिक रूपमा भेट्छौँ, अध्यक्ष कमरेड प्रचण्डलाई। उहाँ पनि समानुपातिक समावेशीको मुद्दामा अत्यन्तै राम्रो चाहिँ बुझ्नु भएको छ होइन। उहाँले धेरै चाहिँ छलफल बहसहरू पनि गर्नुहुन्छ, स्कुलिङ पनि गर्नुहुन्छ पार्टीभित्र। तर अहिले यदा कदा के देखिन्छ भने पार्टीभित्र चाहिँ त्यो अलिकति चाहिँ हराउने हो कि होइन। यसो हेर्दाखेरि स्थानीय तहको लिडरहरूमा के देखिन्छ भने होइन, अब जसको क्षमता छ त्यो अगाडि बढ्छ भने जस्तो होइन। क्षमता त किन हुँदैन, हिजो उसले अपर्च्युनिटी पायो नि त होइन। उसको बाबा डक्टर छ भने उसले डक्टरै हुने अवसर पाउँछ नि, उसलाई त्यो खालको चाहिँ लगानी हुन्छ होइन। तर हाम्रो समुदायको चाहिँ बाबा चाहिँ अरूको हलो जोत्छ, अरूको घर बनाउन लेबर काम गर्न जान्छ भने उसको छोराछोरी चाहिँ अब के लेबरै हुने त होइन। उसको छोराछोरी पनि डक्टर बन्न पाउनु पर्यो नि त। समावेशी भनेको त त्यो पनि हो नि, समानता भनेको त्यो पनि हो नि। त्यसो भएको कारणले गर्दाखेरि अब हिजोकै आँखाले सबैलाई हेरिनु हुँदैन, अब सबैलाई अपर्च्युनिटी दिनुपर्छ। हिजो जसले चाहिँ अवसर पाएन उनीहरूलाई अवसर दिनु नै समानुपातिक समावेशीको मूल मर्म हो। त्यसो भएको कारणले गर्दाखेरि पार्टीभित्र चाहिँ हामीले त्यो खालको चाहिँ छलफल बहसहरू पनि गरिरहेका छौँ, स्थानीय तहमा पनि होइन। र चाहिँ अब केन्द्रीय कमिटी स्तरसम्म पनि हाम्रो छलफल बहस चाहिँ हामीले गरिरहेका छौँ। हामीसँग महिला सङ्गठन पनि छ, महिला सङ्गठनले पनि आफ्नो अधिकारहरू लिने कुरामा पनि त्यो खालको छलफल बहसहरू चलाइरहेको छ। र हामी निरन्तर ढङ्गले चाहिँ छलफल बहसहरूलाई केन्द्रित गरेर अगाडि बढिरहेका छौँ अहिले। अब यो सबै कुराहरू छलफल बहसहरू त भइ नै रहन्छ। ती कुराहरू छलफल बहसमा मात्रै कतिपय सीमित हुन्छन्। अब त्यसलाई लागू गर्नको लागि चाहिँ के गर्नु पर्ला? अब अहिले त धेरै मात्रामा चाहिँ महिलाहरू अगाडि आइसक्नु भएको छ होइन। पार्टीको केन्द्रीय कमिटीदेखि लिएर अब मन्त्रीहरू पनि धेरै हुनुभएको छ प्रदेशहरूमा पनि। अब पहिला त कस्तो थियो हामी कहाँ भने दलित महिलाहरू भएपछि चाहिँ अब राज्य मन्त्रीमा सीमित गरिदिने कि त्यस्तो परिपाटी थियो। तर अहिले चाहिँ दलित महिलाहरू पनि अब क्याबिनेट मन्त्री पनि बन्नु भएको छ होइन। अनि यतातिर चाहिँ अब समग्र महिला सेक्टरबाट चाहिँ महिलाहरूको चाहिँ प्रतिनिधित्व पार्टीको केन्द्रीय कमिटीदेखि लिएर अब थाई कमिटीमा पनि हुनुहुन्छ। तर पदाधिकारी लेभलसम्म चाहिँ अहिले हाम्रो पार्टीमा चाहिँ पुगेको अवस्था छैन। तर अन्य पार्टीहरूमा केही पुगिरहेको अवस्था पनि छ। त्यसो भएको कारणले गर्दाखेरि टोटल रूपमा अब राजनीतिक पार्टीहरूले महिलाहरूलाई अगाडि बढाउनको लागि त्यो खालको स्कुलिङको पनि व्यवस्था गरिनुपर्छ। र महिलाहरूले पनि आफूलाई चाहिँ
हरेक सेक्टरबाट चाहिँ विभिन्न समस्याका बावजुद पनि अगाडि बढाउनुपर्छ र त्यो खालको भूमिका खेल्दै हामी चाहिँ सङ्घर्ष गर्दै अगाडि बढेको खण्डमा पक्कै पनि हामी सफल हुन्छौँ जस्तो मलाई लाग्छ। हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा जाँदा जाँदै हाम्रो दर्शक तथा श्रोता महानुभावहरूलाई के भन्न चाहनुहुन्छ? अब मैले अहिले भन्ने कुरा त खास केही छैन होइन, धेरै कुराहरू गरिसकियो नै। तर हामी चाहिँ अब पछाडि परेको जुन समुदायहरू छौँ हामी चाहिँ आफै जागरुक भएर अगाडि बढ्नुपर्छ। यदि हामी अगाडि बढेको खण्डमा मात्रै हिजो हाम्रो पुर्खाहरूलाई जुन विभेद भएको थियो अब त्यो विभेद चाहिँ आउने सन्ततिहरूलाई नहोस्, त्यो उत्पीडन चाहिँ आउने भावी पिँढीहरूलाई नहोस् भन्ने कुरामा हामी सचेत भएर समग्र क्षेत्रमा हामी चाहिँ लागौँ, सङ्घर्ष गरौँ। सङ्घर्षले नै हामीलाई हरेक चाहिँ क्षेत्रहरूमा चाहिँ अगाडि बढ्ने प्रेरणा दिन्छ, अगाडि पुग्ने अवसर पनि दिन्छ। सङ्घर्षमा चाहिँ हामी डटेर लागौँ भन्न चाहन्छु। र विशेष गरी आम दर्शकबिनहरू, श्रोताहरू, मैले मान्नुपर्ने सम्पूर्ण जनसमुदायलाई म के भन्न चाहन्छु भने अहिले आउँदै गरेको चाहिँ यो 2078को दसैँ, तिहार, छठ लगायत जति पनि चाडपर्वहरू छन् त्यो चाडपर्वहरूको हार्दिक शुभकामना र यहाँहरूको जीवनमा चाहिँ उत्तर प्रगतिको कामना व्यक्त गर्न चाहन्छु। व्यस्तताको बावजुद समय छुट्याएर आइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद। यहाँहरूले पनि मलाई बोलाइदिनु भयो, फेरि यस्तो अवसर दिनु होला। हामी कार्यक्रम समावेशी आवाजमा छौँ र कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। आजको हाम्रो कार्यक्रममा हुनुहुन्थ्यो प्रदेश नम्बर 1 की सांसद उमिता बराइलीज्यू। उहाँसँग हामीले कार्यक्रम अवधिभरि कुराकानी गऱ्यौँ। तपाईँहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो सल्लाह सुझाव पठाउन नभुल्नुहोला भन्दै कार्यक्रम समावेशी आवाज लिएर तपाईहरू समक्ष अर्को महिनाको 7 गते उपस्थित हुने बाचाका साथ म कार्यक्रम प्रस्तुता देविका चामलिङ राई तपाईहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।